कति जोडी सक्यो यहाँ देखि एतै एतै छ यहाँ मकैहरु पनि छ आछि छि छि पानी है पछि गए यहाँ गहिरो रहेछ है यहाँ पुरा गहिरो रहेछ हैन अनि पुगेन कि के भएछ हौ ओ गुरुजी के भयो पानी पुगेन सानो छ के त सानो छ बारी सानो छ जहान नगरी काम पुग्दैन खान साँझ र बिहान आरीले पनि बन्दोबस्त भइहाल्दो रहेछ यो चाहिँ अलिकति हान्नु पाए हुन्छ त्यतिर लान्छ है मरो गङ्गटोइ गङ्गटो मरो अझै हान्नुपर्छ बधाई तल लाग्छ है खुट्टातिर फेरि मेरो मोबाइल पनि हरायो मोबाइल खोज्दा खोज्दा हिलोमा भेटिएन होइन मोबाइल खोज्दा खोज्दा पनि भेटिएन हेलो एभ्रिवान नमस्कार सेवा सेमुना सम्पूर्णमा फेरि पनि म नयाँ ब्लग लिएर उपस्थित भएको छु आज चाहिँ म खेती किसानको छोरा परे अब खेती किसान गर्न जाँदैछु यहाँ हाम्रो ट्र्याक्टरले जोतिरहेको छ कति जोत्यो अब म हेर्नु जाँदैछु खेती चाहिँ नजिकै छ है अब खेती किसानको छोरा अलिअलि खेती त गर्नु परेको त्यस कारणले गर्दा अहिले अब मधेसमा चाहिँ अलिकति सजिलो छ खेती जोत्नको लागि खेती गर्नको लागि किनभने ट्र्याक्टरले हलो जोतिहाल्छ गोरु जोत्नु पर्दैन त्यस कारणले गर्दाखेरि आज हाम्रो कति जोतिसकेको छ माथि जोत्दैछ ट्र्याक्टरले अघि मैले छोडिराखेको छु अब म त्यहाँ जाँदैछु यहाँदेखि हाम्रो पानी यसरी जाँदैछ अनि ओ माथिदेखि हामीले खन्दै ल्याउँदैछौँ पानी अनि यहाँ पानी यसरी जाँदैछ है कति जोतिसक्यो यहाँदेखि यतै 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 छ यहाँ मकैहरू पनि छ आछि छि छि पानी है पछि गए यहाँ गहिरो रहेछ है यहाँ पुरा गहिरो रहेछ होइन यस्तो साइड गरेर ल्याऊ ल यहाँ पुरा पानी गहिरो नगएर म त पानी है पछि गएँ केचेक केचेक पानी पछि गयो धक्का पानी नपसौँ भनेको त पानी नै पसि गयो यता चाहिँ लिएको रहेछ यता खासै यता पर्दैन यहाँ चाहिँ यो दुई साइडबाट यताबाट यता ल्याउँदा हुने हुन्छ अनि हाम्रो खेतहरू कति जोतिसक्यो त है यस्तो छ गाडी है झोरगाडी तर्पले हान्छ के हो झोरगाडी झोरगाडी छ यहाँ आइपुग्यो कता कता जोतिछ है फेरि पसि गयो यति चाहिँ जोतिसकेछ यहाँबाट पानी आउँदैछ यहाँ अघि पानी टालेको थिएँ मैले फेरि टाल्नुपर्ने भयो यहाँ पानी सकियो भने फेरि खत्तम आइट आइट गम्बुटले नै टाल्नु पऱ्यो यहाँ पानी त यहाँ पानी लिएर जाने हो है झोरगारी झोरगारी छ हौ बाटो पनि हैट झोरगारी झोरगारी हिँड्दै जाने हो यति जोतिसकेछ यहाँ चाहिँ पानी छैन रहेछ सिसोको बोटहरू हैट हैट यहाँ त नि पानी नै रहेनछ त पानी फुक्कै जोतेछ आइ झनै लड्यो हौ यहाँ त पानी नै छैन पानी बेगर जोतेछ यहाँ यहाँ पानी ल्याउनेलाई माथि खनिराखेको छ पानी आउँछ होला त्यहाँबाट हैट आमा सिरु आमामा यो पाहाडमा भएदेखि यति मजाले गाईहरूले खान्थ्यो है म अब पारीतिर गएँ गम्बुट पो भाँच्छ कि हो है ए अस्ति चाहिँ यहाँ चाहिँ आमा त्यो हिलो गाडिरहेको छु है ए हैट पहिल्यै सर्न ए त्यो धान हो बर्खे धान हो ए त्यो बर्खे धान त यता दिनु न चिउरा कुटेर खानुपर्छ के भयो पानी पुगेन कि के भएछ हौ ओ गुरुजी के भयो पानी पुगेन गुरुजी खोइ गुरुजी के भयो आराम गरेको ए पानीको पानी पानी आज कम्ती कम्ती छ हाम्रो यहाँ ठुलो गोरु चाहिँ यहाँ छ यस्तरी जोत्दै जोत्दै आएको छ है मजाले आनन्द छ यहाँ पल्लोपट्टि पनि जोतिसकेको छ हाम्रो यहाँ नाति
चट्टया के छ आज ठीक छ कति जोत्यो आज यति कति कोला भयो होला कति कोला यति छ हो आज सकिन्छ आज त सकिँदैन हो सकिँदैन है आज चाहिँ सकिँदैन आज सकिँदैन है पानी परे त हुन्छ पानी अब आउँदै छ यहाँ माथिबाट आउँदै छ पानी माथिबाट आयो भने माथिबाट पनि आयो हुन्छ त्यही भएर हिजो त्यहाँ चाहिँ हुँदैन अनि हाम्रो हलो चाहिँ यता छ है ढाडभरि हिलो लागिरहेछ है सबैजना खटेर जोतिरहनु भएको छ अझै हाम्रो जोत्नुपर्ने यता बाँकी नै छ तलसम्म है अनि हाम्रो चाहिँ यता चाहिँ जोतिसक्यो यता सररर चाहिँ जोतिसक्यो ए दरो पानी आउँदो रहेछ यता त केही हुँदैन ठ्याक्क क्विक तरिकाले नघुमाउनु के सुई गएर सुई नै लामो घुमाउनु एकचोटि उयो नगरी कुदाउनु हलो नगारे अनि यतातिर कुदाउँदा पनि हुन्छ यतातिर पनि तर यतातिर कुदाउँदा चाहिँ नि कसो गर्ने भने नि यसको जस्तै हलो यहाँ अलिकति मात्रै पेलेर लाने यता के यता थोर एकैचोटि नलानु भाँचिहाल्नु सक्छ छेउ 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 छेउदेखि जोत्दै जोत्दै भिटाइतिर ल्याऊ यहाँ हाम्रो जोताइ कार्यक्रम हुँदैछ माथिदेखि जोत्दै जोत्दै लिएर अहिले यहाँ पल्लो कोला अनि यो कोला अनि ऊ तलको कोला गरेर आएको छेउ छेउ पनि हाम्रो चाहिँ जोतिओरी पर ठुलो गोरु चाहिँ यता आउँदैछ अब तल्लोपट्टि हामी जाँदैछौँ तल्लोपट्टि जोत्नुलाई कति ठाउँमा चाहिँ जोत्नु सकिएको छैन किनभने भास भएको कारणले गर्दा ऐ भास छ हिलो छ यो कहाँ यो ग्रहमा जोत्नु सकिएन तल्लो ग्रहमा उतातिर पनि अलिक भास भएको कारणले गर्दा अब यतातिर ऐ पारीतिर अब लाग्यो वारीतिर कोलक बलक सक्यो यहाँनिर भास भएर जोत्नु सकेन अलिक डढायो पानी कम भएको कारणले गर्दा यसलाई चाहिँ मजाले छेकेर फुल पानी बनाएर है त्यहाँ पोहोर झारेको ठाउँ हेर्नु त ठ्याक्कसँगले ए आमामामा के हो यति साह्रो घाँस चाहिँ कहाँबाट आयो यहाँ बाख्रा
कुक बाख्राहरु नपाले भएन जस्तो छ हो ओ पोर साले यहाँबाट झरेको होला ओ ये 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 नरी हो है है पोर यहीबाट झरेको हो कि यहाँबाट सट्ट ल्याउनु यो चक्का यहाँ चक्का यहाँ ए यसको चक्काको डोमै डोपै छ ए हेर त भाइ चक्काको डोप यहाँ छ है ए आनन्द निस्किहाल्छ इजी निस्किन्छ हौ यहाँ छ है यहाँ बाटो बनाउनु पर्यो नि त होइन है खुकुरी लिएको भए चाहिँ हुन्थ्यो खुकुरी चाहिँ ल्याइएन है यो सिसोहरूले पनि गर्ने घर हो है हैट ए यहाँ हाम्रो बाटो बढाउने काम हुँदैछ तल्लो घरहरूलाई यहाँ तल्लो घरहरूलाई होइन बधाई माथि भदाले यहाँ काट्नु हुँदैछ यसरी खुकुरी लिएर आइएन आरीले आरीले पनि बन्दोबस्त भइहाल्दो रहेछ यो चाहिँ अलिक ध्यान पाए हुन्थ्यो त्यसलाई त्यता त ठिक छ अब हो त्यसलाई यता तानी ओरी हो बिचैमा हान्दिनु न हो त्यहाँ के पसि गयो खुट्टाभित्र सर्प कि के पसेछ हौ है सर्प पस्यो के हो सर्प त होइन रहेछ है हुन्छ होला भदा त्यता लु हुन्छ लु यहाँ छ बिस्तारी ल्याउनु बिस्तारै जान्छ इजी इजी बाटो बनिहालो अब आउँदाखेरि पनि भइहाल्छ अब हामी तल्लो गरममा जाँदैछौँ गाह्रो छ आज तेल सकिनु आँटेछ 60 लिटर तेल आज सकि 60 लिटर होइन कति लिटर जान्छ भदा ट्रेक्टरमा 50 कि 60 आज 50-60 लिटर आज सकिनु आँटो तेल सिसोहरू पुरा यहाँ यस्तो छ है हाम्रो यो जोत्नै पर्ने बाँकी छ झड मोड सबै छ यहाँ यस्तो छ अब यहाँ टक्कसँगले यसलाई जोतिसकेपछि चाहिँ यो कुहेर यो मल हुँदैछ हाम्रो सिसोको रुख ढलेछ अब यसलाई टक्कसँगले मकिसकेछ है नाति खालि बेसी जाँदो यहाँ पनि पानी जमिसक्यो अब यहाँ पनि पुग्यो भने खाली सानो भए पनि ज्वरो लाग्दो रहेछ गिर्नु चाहिँ साह्रै राम्रो हुन्छ सानो भए पनि आरी चाहिँ गजबको रहेछ एकैछिन यत्रो मुढा सकिसक्नु आँट्यो मुनि मुनिबाट उचाल्नु त हाम्रो सिसोको रुख ढलेछ मकिएर मकियो उठाइराखेको नहल्ला चेपिन्छ अरे पाखामा यसरी जोतेर लान्छ है मरो गङ्गटो गङ्गटो मरो है जोतेर यसले त दुलो बनाउँछ मरेको नि गङ्गटो
अब हेर्दा हेर्दै अघिको झोड गाडी यसरी परिणत भइसक्यो हिलोमा अब यो झोड झारहरू चाहिँ एकदमसँगले कुहेपछि चाहिँ दामी मल हुन्छ अर्ग्यानिक मल यहाँ चाहिँ अघि पानी छेकेको यहाँबाट पानी जान्थ्यो तल्लोपट्टि चाहिँ रोप्नु सक्ने अवस्था छैन जोत्नु सक्ने अवस्था छैन है यस्तो छ झोडगाडी छ अब यता पनि म अब भोलि जोत्ने हो यहाँदेखि कहाँसम्म अघि पानी यता टालेको के कस्तो अवस्था छ एकछिन हेर्नु पऱ्यो यहाँ चाहिँ पानी छ है तेरिका हो के छ अवस्था है यो गुन्द्री बुन्नेले खतम बनायो यतातिर अब यो साल यतातिर हुन्छ हुँदैन जोत्नु हेरौँ पोहोर साल चाहिँ रोपेको यो साल यतातिर चाहिँ सकिन्छ जस्तो छैन रोप्नलाई अनि यो साल यता यता मात्रै रोपिन्छ जस्तो छ यस्तो झारै झार छ यो झारमा हामीले के गर्नु हो तर जोत्दैछ यहाँ बाँकी छ मासतिर बाँकी छ भोलि पनि बिहान भरि राख्ने पऱ्यो खै गाह्रो छ डढेर कालै हप्सी जस्तो हुनु आँट्यो रुपीहरूलाई चाहिँ मजा भएको चढी खानुलाई सानो छ के त सानो छ बारी सानो छ जहान नगरी काम पुग्दैन खान साँझ र बिहान हो हो माले हो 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 तारे हो हो ए कान छिर्ने काँडा हो हामीसँग छ तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला कान छिर्ने काँडा फ्रीमा सितैमा पाइन्छ पानी नभएकोमा चाहिँ यस्तो हुन्छ फुकै फुकै छ पानी त्यति पानी छैन है बल्ल परो त्यसरी होइन उल्टो चाहिँ भाँचिन्छ हो त्यसरी चाहिँ ओहो हो अझै हान्नुपर्छ बधाई तल लाग्छ है खुट्टातिर खुट्टा चुङ्गे धेरै चाहिँ धेरै चाहिँ आमामाम है छुट्टै मान्दैन त गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तै होइन छुट्यो नातिलाई होइन नाति ल ओ ठिक छ छुट्यो अब फाइनल्ली धुस्रै मुस्रै भाउँदै हामी दुईजनाले ड्रेन बनाइसक्यो नाली बनाइसक्यो तपाईँले हेर्न सक्नुहुन्छ अगाडि यस्तो छ हाम्रो खेती होइन कस्तो छ आज कतिको थाकियो धेरैको धेरै थाकियो भोलि चाहिँ के गर्ने हामी अब यो आलीहरू लगाउने भोलि चाहिँ आली लगाउने होइन त भोलि चाहिँ आली लगाउने पुरा आज ड्रेन खन्दाखेरि मेरो मोबाइल पनि हरायो मोबाइल खोज्दा हिलोमा भेटिएन होइन हो मोबाइल खोज्दा पनि भेटिएन पुरा यस्तो छ हालत यस्तो पुरा खेती किसानै पऱ्यो गर्नै पऱ्यो आजको ब्लग तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो खेती किसानको ब्लग अब हामी खेती किसान पऱ्यो खेती किसान नगरी खानु पुग्दैन होइन सत्तरिया आजको ब्लग कस्तो लाग्यो तपाईँलाई हेरेर अन्तिमसम्म हेरेर कमेन्ट गर्न नभुल्नु होला भन्दै अर्को ब्लगमा भेट्ने बाचा गर्दै आज बाई बाई